म सबै नेपालका देशभक्त प्रगतिशील वामपन्थी प्रगतिशील लोकतन्त्रवादी र कम्युनिस्ट शक्तिहरू र सबै नागरिकहरू बुद्धिजीवीहरू युवाहरूलाई विशेष अपिल गर्न चाहन्छु कि हिजो दुई हजार अठहत्तर साल फागुन पन्ध्र गते नेपालको संसदबाट नेपाली इतिहासमा एउटा जगन्य खालको अक्षम्य खालको राष्ट्रघाती कार्य गरिएको छ त्यसप्रति हामी सबै सचेत र जागरुक हुनुपर्ने आवश्यकता रहेको छ खास गरी अठार सय सोह्रको सुगौली सन्धि र उन्नाइस सय पचासको दिल्ली सम्झौता पछिको सबैभन्दा एउटा घातक सम्झौता एमसिसी नेपालमा संसदबाट लादिएको छ यसले तत्कालिक मात्रै होइन दीर्घकालिक ढङ्गले नेपाली राष्ट्रियता राष्ट्रको सार्वभौमिकता र स्वाधीनता र नेपाली जनताको भविष्यलाई नकारात्मक प्रभाव पार्ने कुरा हामीले प्रष्टसँग देख्न सक्छौँ र यो सम्झौता यसरी जबरजस्त नलादियोस् नेपाली जनतामाथि नथोपरियोस् भन्ने एउटा आवाज या धारणा नेपाली जनताहरूले सडकमा राखिराखेको कुरा प्रष्टै छ र नेपाली जनताको प्रतिनिधि पार्टीको हिसाबले नेपाली श्रमिक जनताको प्रतित्व गर्ने पार्टीको हैसियतले नेपाल कम्युनिस्ट पार्टी अथवा हाम्रो पार्टी लगायत छवटा क्रान्तिकारी पार्टीहरू र कैयौँ देशभक्त शक्तिहरू प्रगतिशील शक्तिहरूले पनि देशभक्तिपूर्ण आन्दोलन र सङ्घर्ष चलाएको कुरा यहाँहरू सबैलाई थाहा छँदैछ त्यो क्रममा सयौँजना हाम्रा युवाहरू देशभक्त नागरिकहरूको चाहिँ टाउको फुटेको छ हात भाँच्चिएको छ हजारौँजना बन्दी हुने अवस्था आएको छ अहिले पनि कैयौँ हाम्रा युवाहरू र देशभक्त नागरिकहरू हस्पिटलमा हुनुहुन्छ र बन्दी हुनुहुन्छ तर यी सबै कुरालाई व्यवस्था गर्दै संसद जसले नेपालमा जनताको प्रतिनिधित्व गरेको चाहिँ दावी गर्छ चा। त्यो संसदले जनताको चाहना विपरीत र देशको हित विपरीत एमसिसी सम्झौता पास गरेर एउटा जघन्य अपराध गरेको छ यसको विरुद्धमा हामी सबैले सङ्गठित प्रकारले आवाज उठाउनु पर्ने एउटा आवश्यकता छ हामीलाई थाहा छ कि संसद खास गरी पुँजीवादीहरूको संसदीय संसद र संसदीय व्यवस्था जनताको हितमा र देशको हितमा अन्तिममा टिक्न सक्दैन उभिन सक्दैन र त्यो चाहिँ एउटा दलाल प्रवृत्तिमा दलाली एउटा प्रवृत्तिमा फस्छ भन्ने कुरा जो हामीले भन्दै आएका थियौँ शक्ति केन्द्रहरूको चाकरीमा उनीहरूको स्वार्थ अनुरूप साँठगाठमा सम्झौतामा पुग्छ र देशलाई एउटा घात गर्न कुनै पनि एउटा चाहिँ मतलब बेर लगाउँदैन भन्ने जो हाम्रो दृष्टिकोण थियो त्यो हिजो साबित भएको छ र यसमा हामीले पहिले भनेका थियौँ कि संसदमा जाँदाखेरि राजनीतिक पार्टीहरूले देशको उन्नति समृद्धि र जनताको हितमा काम गर्ने भनेर उनीहरूले मत मागेका हुन्छन् र जनताबाट निर्वाचित भएर आएका हुन्छन् र आएका छन् तर जनताको त्यो देश निर्माणको चाहना या राज्यको नेतृत्व गर्ने उनीहरूको चाहिँ मतलाई दुरुपयोग गर्दै आज संसदले चाहिँ दीर्घकालिक ढङ्गले हाम्रो देशलाई हानि गर्ने क्षति पुर्याउने र नेपाली जनताको भविष्यलाई एउटा विदेशीहरूको नियन्त्रणभित्र पैतलाभित्र पुगाउने जो खालको निर्णय गरेको छ यो चाहिँ अक्षम्य छ कतैबाट पनि यसलाई चाहिँ स्वीकार गर्न सकिने या यसलाई चाहिँ माफी दिन सकिने स्थिति छैन हामी यो प्रश्न देख्छौँ र खासगरी संसदहरूले के बुझ्नु पर्थ्यो भने उनीहरूलाई दिएको मत भनेको देश निर्माणको मत हो देश बेच्नको लागि या देशको विरुद्धमा अपराध गर्नको लागि होइन भन्ने कुरा प्रष्ट छ र उनले अहिले जे गरेका छन् यद्यपि सङ्घर्ष सडकमा मात्रै होइन संसदभित्र पनि थियो देशभक्त संसदहरू पनि यो लडाइँमा देखा पर्नुभयो र कैयौँ संसदहरूले मलाई लाग्छ अधिकतम संसदहरूले यो एमसिसी सम्झौता हुनु हुँदैन भनेर संसदमा आफ्ना कुरा राख्नु पनि भएको थियो खास गरी माननीय झलनाथ खनाल भीम रावल त्यसपछि दुर्गा पौडेल हाम्रो सिलुवालजी अनि यी थुप्रै थुप्रै हाम्रो गिरिराजमणि पोखरेल लगायतले थुप्रैले सङ्घर्ष पनि गर्नुभयो र यदि भोटिङ गर्ने अवस्था हुन्थ्यो भने त्यहाँ यो असफल हुने सम्भावना पनि प्रबल थियो किनकि सबै पार्टीमा एमसिसी राष्ट्रहितको विपरीत छ भन्ने ठुलो मत थियो तर यसलाई एउटा चोचोमोचो मिलाएर खास नेता गरी नेताहरूले एउटा गढजोड गरेर आफ्नो पार्टीमा जबरजस्त यसलाई चाहिँ लादेर अनि देशमाथि लाद्ने काम गरिएको छ यो घातक छ अब यसको नेतृत्व चाहिँ अब दुर्भाग्यपूर्ण ढङ्गले भन्नुपर्छ नेपाली काङ्ग्रेसले चाहिँ गरिरहेको छ चा। नेपाली काङ्ग्रेसले आफ्नो इतिहासलाई सच्याउने एउटा जो अवसर पाएको थियो तर त्यसको ठिक विपरीत गएर विगतमा गण्डक सम्झौता कोशी सम्झौता महाकाली सम्झौता सन्धि सम्झौताहरू जो गरेर आफूलाई वास्तवमा चाहिँ नेपाली जनताको बिचमा चाहिँ निकै कमजोर र विस्थापित हुने स्थिति बनायो कलङ्कित पनि भएको छ जेसुकै भने पनि कङ्ग्रेस जुन स्थितिमा पुरानो पार्टी कङ्ग्रेस जुन स्थितिमा अहिले पुगेको छ एउटा कमजोर अवस्थामा पुगेको छ नेपाली जनताको नजरमा दिन प्रतिदिन जसरी एउटा गिर्दै गएको छ त्यसको मुख्य कारण भनेकै सत्तामा पुग्दा होइन नेतृत्व पाउँदाखेरि देशलाई घात हुने क्षति पुग्ने काम गरेकै कारणले हो कुरा भन्ने कुरा हामीले भन्दै पनि आएका छौँ र अहिले अहिले आएर हामी त्योमा थप के देख्छौँ भने बड दुःखद एउटा घटना अथवा दुर्भाग्यपूर्ण अर्को घटना कि यो, यो एमसिसी हुनुको पछाडि नेपाली काङ्ग्रेसले नेतृत्व गर्यो नै त्यसमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल यी दुईजना पात्र नेताहरूको हात चाहिँ मुख्य हुन गयो उहाँहरूले नेपाली काङ्ग्रेसलाई राष्ट्रघाती कार्यबाट रोक्ने र त्यसपछि त्यो एमसिसी सम्झौतालाई खारेज गर्न सघाउ गर्नुको सट्टा काङ्ग्रेसलाई साथ दिएर कथित बाह्र बुधे एउटा सङ्कल्प प्रस्तावको नाम दिएर होइन जसरी चाहिँ काङ्ग्रेसलाई चाहिँ राष्ट्रघात गर्न उक्साउनु भयो अथवा आफू पनि त्योमा संलाउनु भयो नेपालको इतिहासमा उहाँहरूको उहाँहरू पहिला यो अगाडि कैयौँ जनघाती कार्यहरूमा अथवा क्रान्ति विरोधी कार्यमा सहभागी भएको भन्ने कुरा त सधैँ थियो यो घटनापछि एउटा राष्ट्रघाती कार्यमा पनि उहाँहरू जोडिन पुग्नु भएको छ र उहाँहरूको जीवनमा एउटा कलङ्क टाँसिन पुगेको छ यो हामी देख्छौँ र पनि फेरि नेपाली जनतामा अन्तिममा के भन्न चाहन्छु भने कि संसद नेपाली जनताभन्दा माथि होइन कुनै पनि कानुन नेपालको सार्वभौमिकता र नेपाली जनताको जनताको जनमतभन्दा माथि होइन जनताले जुन मत दिएका थिए त्यसलाई दुरुपयोग जसरी गरेको छ त्यसलाई अन्तिममा रोक्ने काम र यो राष्ट्रघाती सम्झौतालाई असफल बनाउने कार्य भनेको नेपाली जनताको अधिकार क्षेत्रभित्र र आफ्नो नेपाली जनताको जिम्मेवारीभित्र यो आइपुगेको छ त्यसैले सबै देशभक्त राष्ट्रवादी प्रगतिशील वामपन्थी कम्युनिस्ट लोकतन्त्रवादी सबै शक्तिहरू जसले नेपाल र नेपाली जनतालाई आफ्नो मुटुमा राखेर राजनीति गरिराख्नु भएको छ विभिन्न क्षेत्रमा व्यवसाय चलाइराख्नु भएको छ या नेपालको नागरिकको हिसाबले काम गरिराख्नु भएको छ हामी सबै एकताबद्ध बनाउँ र यसलाई असफल पार्नको लागि यसलाई खारेज गराउनको लागि नयाँ एउटा आँधी बेरी सृष्टि गरौँ भन्ने हाम्रो पार्टीको अपिल छ यो सन्दर्भमा हाम्रो पार्टीले कार्यक्रमहरू पनि अगाडि बढाइसकेको छ नेपाल नेपालभन्दादेखि लिएर अब क्रमशः हामी यसलाई चाहिँ देशव्यापी रूपबाट एउटा जागरण बनाउनुपर्छ र फेरि संसदमा यसलाई फर्काएर संसदले पुनर्फेरि चाहिँ समीक्षा गरोस् भन्ने पनि हाम्रो आग्रह छ यदि त्यसो गरिँदैन भने होइन नेपाली जनताले आफ्नो तागतद्वारा यसलाई असफल पार्नेतिर पहल लिनुपर्छ भन्ने हाम्रो विशेष अपिल र आग्रह छ धन्यवाद